नमस्कार आदरणीय दर्शकबिन, म सजिना मोक्तान। आज हामी यो गुणमा किनको यो नेपाल फेस्टिभल भइरहेको ठाउँमा छौँ। यतिखेर म नेपाल फेस्टिभल प्रथम नेपाल फेस्टिभल 2019 सेरोफेरो र आज दोस्रो दिन मा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेपाली साझा समाजका अध्यक्ष एवं यो कार्यक्रमका संयोजक हुनुहुन्छ, उहाँलाई म केही कुराकानी गर्न गइरहेको छु। नेपाल फेस्टिभल यो प्रथम नेपाल फेस्टिभलको सेरोफेरोमा रहेर सर्वप्रथमको स्वागत छ भाइ। नमस्कार। प्रथम नेपाल फेस्टिभलको आयोजना गर्नुभएको छ, यो आयोजना गर्दाखेरिको सुरु गर्दाखेरिको अवस्थामा कतिको सहजता अथवा सहजता पाउनुभयो? अब नेपाल फेस्टिभल प्रवासको क्षेत्रमा नेपाल फेस्टिभल गर्नलाई चाहिँ त्यति सहज छैन, तापनि हाम्रो यो कमिटीको साथीभाइ सबै मिलेर काँधमा काँध मिलाएर हामी अगाडि बढ्दाखेरि त्यो सहज नहुने कार्यलाई पनि हामीले सहज बनाउन सम्भव ठानेर हामीले त्यो कार्य थालनी गऱ्यो र चाहिँ आज दोस्रो दिन पहिलो दिन हाम्रो चाहिँ भनौँ भव्यताका साथ सम्पन्न भएर अब आज यो दोस्रो दिनमा सुरुवात हुँदैछ। आजको दोस्रो दिन पनि जो भव्यताका साथ सम्पन्न हुनेछ मैले चाहिँ धेरै नै आशा लिएको छु, अब सम्पन्न नै गरेर छोड्नेछौँ हामी। प्रथम नेपाल फेस्टिभल चाहिँ 2020 नेपाल भ्रमण वर्षको वरिपरि त्यसको लक्षित गरेर आयोजना गरेको पनि हो भन्ने सुनेको होइन। हिजोको उद्घाटन कार्यक्रम चाहिँ कस्तो रह्यो तपाईँको अनुभवमा? उद्घाटन कार्यक्रममा चाहिँ हामीले चाहिँ मेन टार्गेट भनेको चाहिँ जापानिज समुदायलाई हो, जो जापानिज सरकारी निकायका चाहिँ सरकारी कर्मचारी भन्नाले भनौँ यहाँको राजनीतिक कार्यकर्ताहरू जस्तो अब कोकाइगिन भन्नाले यहाँको देशकै संसद पनि उपस्थित भइदिनु भयो र यो केनको संसदहरू भयो, अनि भन्नुपर्दा यो माथि नगरपालिकाको चाहिँ मेयरले सहित हामीलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ सहआयोजक भएर चाहिँ सहयोग गरिदिनु भएको छ र हामीले चाहिँ खास भनेको चाहिँ जापानिज नागरिकहरूलाई टार्गेट गरेर सन् 2020 चाहिँ भ्रमण वर्षलाई चाहिँ सफल बनाउन बढीभन्दा बढी जापानिज नागरिकहरू नेपालमा चाहिँ भ्रमण गरून् भन्ने हैसियतले हामी यो कार्यक्रम। म अलिकति यो फेस्टिभल सँगसँगै थोरै साझा समाजको बारेमा बुझ्न चाहेँ। नेपाली साझा समाज चाहिँ कहिलेदेखि स्थापना भएको हो? नेपाली साझा समाज जापान चाहिँ 2013 अगस्त 13 तारिकमा चाहिँ हामीले यो गठन गरेको र चाहिँ प्रवास क्षेत्रमा चाहिँ भनौँ न अब हाम्रो नेपालीहरूलाई चाहिँ सानोतिना भन्दाखेरि नै अझ ठुलो भइपरि आउने समस्याहरू परिआएमा चाहिँ हामी एकजनाले गरेर सकिँदैन, त्यसरी एकजुट भएर गर्दाखेरि चाहिँ हामीले जस्तै पनि चाहिँ समस्याहरू हामीले समाधान गर्न सकिन्छ भन्ने हेतुले हामीले यो समाज गठन गरेर रह्यौँ। अहिलेसम्म चाहिँ हाम्रो यो नेपाली साझा समाजले चाहिँ यस्तो कार्यहरू चाहिँ परिआएको बेलामा चाहिँ हामीले चाहिँ साथ भनौँ सहयोग गर्दै आइरहेको छ। नेपाली साझा समाज चाहिँ जापानको यो बस्तीमा अत्यन्तै लोकप्रिय बनेको छ भन्दाखेरि हुन्छ? हजुर, त्यो त अब हिजो अब उद्घाटन कार्यक्रममा पनि यहाँको जापानिज नागरिक भनौँ न यहाँकै मेयरले समेत चाहिँ हामीहरूको चाहिँ प्रस्ताव गरेर यहाँले सुनिदिनु भयो सरकारी छ भने चाहिँ हामी सरकारी निवास नजिक भएर चाहिँ काम गरेका छौँ। भन्नुपर्दा त हाम्रो साझा समाज चाहिँ अहिले जो यहाँमा चाहिँ चर्चित नै भन पपुलर नै छ। हिजोको उद्घाटन सत्रको वरिपरिको दृश्य हेर्दाखेरि यो कार्यक्रमको सहआयोजक गर्दाखेरि र यो नेपाल जापानको सांसदको उपस्थिति हेर्दाखेरि चाहिँ नेपाली साझा समाज र यो जापानको सरकारी निकायसँगको सहकार्य पनि राम्रै देखिन्छ होइन। हिजोको उनीहरू कुरा सुन्दाखेरि पनि नेपाल र नेपालीप्रतिको माया तर सहकारी चाहिँ उनीहरूको जुन खालको देखेको छ एकदमै सराहनीय कार्य हो जस्तो मलाई लागेको छ। अझै पनि उनीहरूले जुन खालको सुझावहरू दिइरहेको छ नि हामीलाई त्यसलाई गर्नको लागि हाम्रो योजना चाहिँ कस्तो रहनेछ? अब भन्नुपर्दा त अब हामीले सकभर त अब हामी नेपालबाट चाहिँ भनौँ जुन जापान आउने उद्देश्य के हो त्यो पहिला आफूले बुझ्नु पऱ्यो र यहाँ आइसकेपछि यहाँको जनसमुदायसँग चाहिँ कसरी भिजेर चाहिँ हामी बस्न सकिन्छ त्यो चाहिँ हामीले चाहिँ यहाँको पहिला अग्रिम आएका नेपालीहरूसँग चाहिँ सम्पर्क गरेर बुझेर अनि यहाँको रुल अनुसार चाहिँ हामी हिँड्न सक्नुपर्छ। त्यसरी हिँड्यौँ भनेदेखि यहाँको जनसमुदायले हामीलाई चाहिँ हेल्प पनि गर्छ। दोस्रो कुरा हाम्रो मेरो अब आउने निकट लक्ष्य भनेको अब यहाँ त हामीले अब भनौँ हाम्रो समाजप्रति चाहिँ धेरै नै सरकारी निकायहरू चाहिँ आशित छन् के अरे भन्नुपर्दा विश्वास गर्छन् भने अब निकट भविष्यमा मैले नेपालमा चाहिँ यहाँको चाहिँ सरकारी निकाय भनौँ र व्यापारीहरूसँग चाहिँ सहकार्य गरेर नेपालमा चाहिँ केही एउटा योजनाहरू भित्राउँ कि भन्ने चाहिँ मेरो चाहिँ लक्ष्य छ। कहाँसम्म सफल हुन्छ त्यो चाहिँ अब भविष्यले बताउने।
हिजोको प्रोग्राम त लगभग सकियो, भव्य रूपमा सम्पन्न भयो। आजको खास उद्देश्य, आजको कार्यक्रम चाहिँ के कस्तो रहनेछ? अब आजको कार्यक्रम भनेको अब हिजो उद्घाटन सत्रमा चाहिँ जति भयो औपचारिक कार्यक्रम गऱ्यो भने आजको सत्रमा चाहिँ अब हाम्रो चाहिँ भनौँ न विभिन्न नेपालको कल्चर संस्कृति झल्किने साङ्गीतिक कार्यक्रम राखिएको छ र आज चाहिँ बढीभन्दा बढी जापानी समुदायहरू चाहिँ उपस्थित हुनेछ। हामीले चाहिँ प्रचुर मात्रामा प्रचार पनि गरेछौँ, यहाँको जापानी सरकारी निकायहरूबाट पनि प्रसार प्रसारको चाहिँ कामहरू गरिदिनु भएको छ। त्यही भएर आज चाहिँ जापानी समुदायहरू बढीभन्दा बढी र हाम्रो चाहिँ अब यस्तो नेपालप्रति चाहिँ भ्रमण जाउँ भन्ने उद्देश्य हाम्रो चाहिँ छुट्टै एउटा चाहिँ सूचना केन्द्रमा राखेको छ। त्यसमा चाहिँ अब जापानी समुदायले केही बुझ्न चाहेमा पोस्टरहरूको व्यवस्था छ, चिरा अनि पम्पलेटहरूको व्यवस्था छ, त्यो सबै हामीले गरेका छौँ र चाहिँ भनौँ आजको कार्यक्रम चाहिँ त्यस्तै भनौँ साङ्गीतिक कार्यक्रमबाट नै सकिने चाहिँ त्यस्तो छ। नेपालको मौलिक संस्कृति, भाषा, त्यस पछाडि वेशभूषा र जातीय पहिरन सँगसँगै अब विभिन्न किसिमको स्टलहरू पनि राखेको छ होइन। मेन कुरा चाहिँ यो अगाडि देखिराखेका छौँ हामी बाटोलो घर, यो चाहिँ निकै आकर्षक केन्द्र बनेको छ। सँगसँगै स्टेज पनि हामी देख्न सक्छौँ, स्टेज पनि बुद्धको आँखा अङ्कित चित्र छ होइन। त्यो पनि एकदमै हाम्रो नेपाली संस्कृतिसँग एकदमै नजिक होइन, त्यो एउटा आकर्षक केन्द्र बनेको छ। त्यसले गर्दाखेरि पनि नेपाली संस्कृति चाहिँ जापानिजहरूको बिचमा पुर्याउनको लागि यो एउटा राम्रो खालको कार्यक्रम सन्देश जानेछ भनेर त्यही सोचेर हामीले चाहिँ यो बाटोले घर अनि यो हाम्रो यो बौद्ध स्तूपको चाहिँ आँखा भएको बौद्ध स्तूपको आँखा भएको चाहिँ यो स्टेज बनाउनुको उद्देश्य पनि हाम्रो त्यही हो। आफ्नो समुदायमा चाहिँ हाम्रो आफ्नो मौलिक यस्तो हो नि, उनीहरूले यो देख्दाखेरि के भन्छ भने अब हामीले त यो बनायौँ भने चाहिँ साँच्चीको चाहिँ हेर्न पाए कस्तो होला भन्ने उनीहरूमा जिज्ञासा हुन्छ। त्यही भएर नेपाल घुमाउनु जाने चाहिँ यिनीहरू चाहिँ गर्न सक्छ, उहाँहरू चाहिँ त्यसरी जान सक्छ भन्ने हिसाबले पनि हामीले यो चाहिँ बनायौँ। यो कार्यक्रमको आयोजना सँगसँगै प्रचार प्रसार गर्दाखेरि पनि यहाँको जापानी समुदाय पनि सँगै प्रचारमा लागेको भन्ने कुरा मिडियामा आएको थियो होइन। त्यसले गर्दाखेरि पनि हिजो उपस्थित नभएका जापानिजहरूलाई आज उपस्थितमा हजुर, हिजो के भयो भने हाम्रो यहाँ जापानमा प्रायःसो यो प्राथमिक विद्यालयहरूको चाहिँ खेलकुदको आयोजना भएको हुनाले अलिक कम मात्रामा चाहिँ जापानी समुदायहरू चाहिँ उपस्थित हुन सकेन। आज चाहिँ उनीहरू उहाँहरूको चाहिँ केही खाली भएको हुनाले आज चाहिँ वृहत रूपमा अहिले पनि बिहान आएर कति जापानी समुदायहरूले कति बजीबाट स्टार्ट हुन्छ भनेर सोधिराखेको छ र चाहिँ हामीलाई आशा छ आज चाहिँ वृहत रूपमा चाहिँ जापानी समुदायहरू चाहिँ उपस्थित हुन्छ। लगभग अब कार्यक्रमको अन्त्यतिर छौँ, दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ tamangdesh.com को फेसबुक पेजबाट हामीलाई जुनसुकै ठाउँमा जुनसुकै देशको कुनामा रहेर पनि हामीलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ र हामीसँग भइरहेको कुराहरू सुन्न सक्नुहुनेछ। यतिखेर म छु नेपाली साझा समाजका अध्यक्ष बुद्धिशेर्चन दाईसँग, यो नेपाल प्रथम नेपाल फेस्टिभल कोसेरो फेरोमा रहेर कुराकानी गरिरहेका छौँ। आज फेस्टिभलको 10 बजे कार्यक्रम कति बजीबाट सुरु हुन्छ? 10 बजीबाट सुरु भनेको अब करिब करिब अब सुरु हुन्छ साङ्गीतिक कार्यक्रम, नेपाली मौलिक संस्कृति कार्यक्रम चाहिँ आज जापानिज कलाकारहरूसँग उपस्थित छैन। आज चाहिँ भनौँ नेपालका चर्चित पप गायक आधुनिक गायक चाहिँ सर्वज्ञमान साकिएको ज्यू चाहिँ आउनुहुन्छ। उहाँ चाहिँ आज अनि त्यसपछि भन्नुपर्छ सूर्य खड्का गायक लोकदोहोरी गायक सूर्य खड्गाजी पनि आउनु भएको छ। हिजैबाट उहाँहरू उपस्थित हुनु उहाँहरूको आफ्नो चाहिँ आशा कल्चर म्युजिक ब्यान्डको चाहिँ अनि टोचुकीबाट चाहिँ आउनु फोन गरेर आउने लाफा ब्यान्डको भाइहरू पनि आउनु भएको छ। त्यसपछि चाहिँ हाम्रो यहीँ स्थानीय कलाकारहरू भनौँ न हाम्रो प्रोफेसनल भनौँ न हाम्रो चन्द्र गुरुङ भाइ पनि उहाँ नेपालमा प्रोफेसनल डान्सहरू सिकाउनु हुँदोरहेछ तर उहाँ पनि आउनुभएको छ। उहाँले पनि यो अहिलेको यो फेस्टिभललाई चाहिँ साङ्गीतिक कार्यक्रमहरू पस्किने बहिनीहरूलाई चाहिँ पुरै सिकाउनु भएर प्र्याक्टिस गराउनु भएर चाहिँ उहाँले चाहिँ यो गरिदिनु भएको छ र अरू चाहिँ भन्नुपर्दाखेरि भनौँ स्थानीय कलाकारहरू धेरै सहभागी भइदिएको छ, उहाँले सहयोग गरिदिनु भएको छ यो फेस्टिभलमा। त्यसैले हामीले समाज प्रकारले उहाँले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रथम नेपाल फेस्टिभलको आज 10 बजे लगभग आज कार्यक्रम सकिन्छ। यो नेपाल भ्रमणवर्ष 2020 लक्षित कार्यक्रम पक्कै पनि यहाँबाट जापानिजहरू नेपाल घुम्नको लागि र नेपालको विषयमा जानकारी पाएर पक्कै पनि नेपालसम्म पुग्नेछ भन्ने हामीले आशा गरौँ।
र आजको यो फेस्टिभलको अपेक्षा र सँगसँगै तपाईँको विभिन्न खालको योजनाहरू जापानीसँगको सहकार्यहरू अझै राम्रोसँग फैलिँदै जाओस् हामी शुभकामना दिन चाहन्छौँ। र नेपाल प्रथम नेपाल फेस्टिभल 2019 र यो जुन ठाउँमा भएको छ जापानको गुणमाकिन र तोजेकीवासी जुन गुणमाकिनवासीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपाल भ्रमण वर्ष 2020 यो लक्ष्य नेपाल फेस्टिभल प्रथम नेपाल फेस्टिभल भएको छ यो जापानमै पहिलो पटक हो र एउटा उदाहरणीय कार्य पनि हो भन्ने मलाई लागेको छ। यो कार्यक्रम चाहिँ पक्कै पनि एउटा खालको उदाहरणीय बनोस् र सबैले जो नेपालीहरू जुनसुकै देशको कुनामा रहेर हामीलाई हेरिराख्नु भएको छ भने एउटा खालको सन्देश चाहिँ सबैले जाओस् कि जुनसुकै देशमा भए पनि जुनसुकै ठाउँमा रहे तापनि नेपाल र नेपालीप्रतिको माया र देशप्रतिको माया चाहिँ सबैले गर्न सकौँ र त्यो त्यसको लागि हामी सबै जहाँ रहे पनि गर्न सकौँ भन्ने कुरा चाहिँ सबैले सन्देशको रूपमा हामीले दिन सकौँ। यसको लागि सर्वप्रथम त धेरैभन्दा धेरै साझा नेपाली साझा समाज र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ यो ठाउँमा आएर तपाईँसँग कुराकानी गर्ने मौका पाएको र अझै आगामी कार्यहरूको लागि म धेरै शुभकामना दिन चाहन्छु। रथमन पेज .com यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सफल होस् भन्ने पनि कामना गर्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ मैले सोध्न बिर्सेका केही कुराहरू र तपाईँलाई छुटाउनु नहुने कुराहरू केही छ भने एकचोटि अन्तमा भनौँ न जापानमा हामी यो नेपाल फेस्टिभल त अब टोकियो नागोया फुकुओकामा नै भएको थियो तर चाहिँ यो जापानमा चाहिँ यो पहिलोचोटि चाहिँ यो सरकारी निकायसँग चाहिँ सह आयोजक भएर गरेको चाहिँ हाम्रो नेपाल फेस्टिभल 2019 घुममा जापानी सरकारी निकायसँग चाहिँ सहआयोजक भयो यो पहिलोचोटि नै हो यो कार्यक्रम र चाहिँ विदेश हामी प्रवाससँग बसे पनि हामीले नेपालमा केही गर्न चाहिँ प्रवाससँग भएर केही गर्न सक्छ कि भन्ने हिसाबले सम्पूर्ण विश्वमा छरेर बसेको नेपालीहरूले एकजुट भएर भए परि आगो यस्तो कार्यक्रम गरेर नेपाललाई चाहिँ अलिकति चिनाउने प्रयास गरेमा र दोस्रो कुरा चाहिँ बुद्ध अब जापानमा पनि बुद्ध इन्दो न बुद्ध भन्छ इन्डियाको बुद्ध भन्छ र चाहिँ हामीले चाहिँ अब बेला टोकियोमा पनि अब ऱ्यालीहरू हुन्छ बुद्ध इज बर्न नेपाल भनेर तै पनि हामीले पनि अब यहाँ पनि सक्दो चाहिँ हामीले गरिराखेका छौँ ठाउँ ठाउँमा चाहिँ यो बुद्ध इन्डियामा जन्मेको होइन जन्मेको हाम्रो नेपालमा हो अनि आज पनि हामीले पोस्टरहरू धेरै राखेका छौँ बुद्ध भन्ने लुम्बिनीमा जन्मेको भन्ने नेपालमा जन्मेको भनेर पोस्टर आउने लाने यो सर्वप्रथम चाहिँ घुम्ने ठाउँ के छ त भन्दैन हामीले मेन टार्गेट नै लुम्बिनीलाई राखिदिएको छौँ यो गौतम बुद्ध चाहिँ यो भगवान् गौतम बुद्ध जन्मेको हाम्रो चाहिँ नेपाल लुम्बिनीमा हो भनेर पोस्टर पनि उनीहरूलाई दिएर पठाएको छौँ त्यही हो र चाहिँ विश्वमा छरिएको नेपालीहरूले चाहिँ सकभर चाहिँ बुद्धलाई चाहिँ नेपालमा जन्मिएको भनेर सकभर चिनाउने प्रयास गरिदिएकोमा त्यो प्रश्न धन्यवाद म नेपाली साझा समाज जापानको अध्यक्ष प्रतिसेवा यहाँलाई कार्यक्रममा धेरै धेरै यो अमूल्य समय उपलब्ध गराउनुभयो धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा तामाङ पेज .com हेरेर बस्नुभएका आदरणीय दर्शकबिनहरूलाई यो नेपाल प्रथम नेपाल फेस्टिभल 2019 हामी प्रत्यक्ष कुराकानी गर्दै थियौँ नेपाली साझा समाजका अध्यक्ष बुद्धि शेरचन्द दाईसँग आज नेपाल फेस्टिभलको दोस्रो दिन त्यही वरिपरि रहेर कुराकानी गर्दै थियौँ। अहिलेलाई पनि यो कार्यक्रम यो छोटो कुराकानी यहाँ भिड मार्दै म प्रस्तुत सजिना मुक्तान पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। Peace.